कदम अघि बढ्छ जस्तो सुकै आपत्तिमा स्काउट नै अमर ज्योति सच्चा योद्धा विपत्तिमा We'll be right back.
उसको नाम इन्दिरा सिंह ठकुरी रहेछ सर, ठुलो बिजनेसम्यान रहेछ। ओके तिमी जाऊ। त्यस दिन मैले गाडी ब्याक नगरेको भए म गर्थे जिटर। साँच्ची भनेको म गर्थे। झुट बोल्छौ तिमी, पत्याउनु न, म छिटो बोल्दिन। मलाई घुमाएर कुरा गर्न आउँदैन, म पढ्न विदेश जाँदैछु। थाहा छ मलाई, अरू केही भन्नुहोस् न। जानु अगाडि तिमीलाई भेट्न चाहन्छु। आज यसलाई कान्छी श्रीमतीको बारेमा कुरा गरौँ भनेको, खै रिसाउने पो हो कि? अब सौतिनी आमाको बारेमा भन्दा त पक्कै रिसौले, नभनौँ क्यारे जस्तो छ, पछि नै भन्नु पर्ला कि क्या हो? त्यही ठिक होला जस्तो लाग्यो मलाई। नानु गुड बाबा। अनि आज हजुर अहिलेसम्म सुस्या छैन? आज अलि निन्द्रा लागेन छोरी मलाई। अनि छोरी पनि यतिखेरसम्म सुतेकी छैनौ त? साथीसँग च्याटिङ गरिरा। को हो त्यो साथी? आफ्नो बाबालाई किन लुकाउनु, भन न। के हो, हिजो आज मेरो छोरालाई एकदमै बिजी देख्छु नि। भुजा खाने बेलामा पनि बिजी हुनुपर्ने यस्तो के कारण होला, हामीले पनि जान्न मिल्छ कि? दाजुको त लभ परेछ नि त। चुलाग जिरेमुरा कति थाहा जस्तो कुल घरमा खानदान चाहिँ के हो नि? राम्री लाग्छ, बाहिर जानु अगाडि विवाह गर्न चाहन्छ छैन त? चाहँदैमा कहाँ हुन्छ र, माग्न आउनुपर्छ। म एकदमै खुसी छु ल प्रताप, यसको लागि केटी माग्न भोलि नै जानुपर्छ हामी। राणा
परमिशन बिना पंछी पनि यो घरको वरिपरि उड्दैन। तैले बाटो बिराइस कि क्या हो राणा? म आएको जरुर हो ठकुरी। पुरा नामली जयराज सिंह ठकुरी, सास पुग्दैन कि क्या हो? मैले जोडसँग सास फेरि भने तलाई उडाउँछ भन्ने लाग्छ जय। यस्तो खानदानसँग सम्बन्ध जोड्न चाहन्छस् त? हिँड। यस्तो फैसला गर्यौ तिमीले? अजय बाबा। हजुर। यसो त राणा खानदान र ठकुरी खानदान बीचको दुश्मनी पुरानो। प्रभाकर राणा र जयराज ठकुरी बीचको खानदानी दुश्मनीको परम्परा पनि कम लामो। तिमीहरू टुहुरो भइसकेपछि मेरो यही कोसिस रह्यो कि तिमीहरूलाई आमाको ममताको कमी हुन नदिऊ। मैले आफ्नो दायित्व पुरा गरे पनि आमाको ममताको कमी भएको जस्तो महसुस गरायो तिमीले। वाह अजय, तिमी त मेरो मात्र नभएर सम्पूर्ण राणा परिवारको गर्व हो। तर प्रेमको मामलामा तिमीले आफ्नो गौरवताको ख्याल गरेनौ। अब छान्ने काम तिम्रो। तिमी आफ्नो बाबु प्रभाकर शमशेर राणालाई छान्छौ, त्यो ठकुरिनी इन्दिरा बाबा। हजुर, भाइ र मेरो लागि हजुर आमा बुवा भगवान सबै होइसिन्छ। मायाको त्यो प्यास, त्यो जलन, के जलन जो आफ्नो प्यारेन्ट्सको आँसुले मेट्नु परोस्, त्यो भन्दा त जीवनभर तड्पिएर बस्नु राम्रो। छोरा, आई प्रमिस यु ड्याड, भुल्न गाह्रो जरुर होला तर इन्दु हजुरहरूको बुहारी भन्दिनँ। जीवनमा जे जति राम्रा नराम्रा कामहरू गरे तीदेखि सधैँ तिमीलाई टाढा राखे, किनकि तिम्रो आँखामा आँसु देख्न नपरोस् भनेर। आज प्रभाकर राणा जो मेरो परम शत्रु हो, उसैको छोराको खुट्टामा आफ्नो बाबाको शिर राख्न चाहन्छु। यो पीडा सानो भन्दा त नहीं बाबा, नहीं त्यसो नगर्नुस्। म हजुरले जे भन्नुहुन्छ त्यही मान्न तयार छु। प्लिज बाबा। के हो यो बाटोमा? बाइक बिग्रियो, साइडमा लगेर बनाउनु पर्दैन? मलाई हतार छ, यो मोटरसाइकल हटाउनुहोस् न। बाइकै बिग्रिया छ, कसरी हटाउनु? बाबा!
ब्यागले ब्याग छोड भने हथियारको दीपक वज्र हुँ हर विपत्तिमा प्रकट हुन्छु म हुँ त्यो स्काउट नाम हो सोर धन्यवाद बाबु तपाईँ यहाँ नआइपुगेको भए जे पनि हुनसक्थ्यो बाई द वे तपाईँ कहाँ बस्नुहुन्छ म नेपाल स्काउटको क्वार्टरमा बस्छु चाहनुभयो भने त्यहाँ भेट हुन्छ तपाईँलाई काम लाग्न सक्छ मेरो यो भिजिटिङ कार्ड लिनुहोला फोन गर्दै गर्नुहोला कुनै समस्या आइपऱ्यो भने अवश्य भेट्नुहोला हुन्छ हस् मेरो नजिक आउने कोसिस नगर मैले आफ्नो राजी खुसीले यो बिहे गरेको होइन मेरो बाबा बिचमा आउनुभयो त्यसैले मैले यो सम्झौता गर्न बाध्य भएँ दुनियाँको नजरमा तिमी मेरो पति भए पनि मेरो आत्माले तिमीलाई पति कहिल्यै मान्दैन त्यसैले तिमी मसँग पतिको अधिकार नमाग उखिल जबसम्म तिमीले मलाई आत्मीयदेखि पति स्वीकार्दैनौ तबसम्म म तिमीमाथि पतिको अधिकार कहिल्यै जमाउने छैन तर तिमी पढे लेखेकी केटी तिमीले पो सम्झौता गर्यो मेरो जिन्दगी त भँवरमा फसियो नि होइन र ईश्वर यो कुरा हामी दुई बीच मात्र रहनेछ बाबालाई यसको आवाज हुने छैन ओके बाबालाई थाहा हुँदैन तिम्रो विश्वासलाई म कहिले घात गर्ने छैन तड़पिए रे तिम्रो यादमा
पल मैले काटे कल्पनामा कति रात कुल्टे फेर्दै काटे तडपिएर तिम्रो यादमा पल पल मैले काटे कल्पनामा कति रात खोल्टे फेर्दै काटे बाटो तिमले मोड्यो जिउँदो लासै भए बाटो तिमले मोड्यो जिउँदो लासै भए हो तडपिएर तिम्रो यादमा पल मैले काटे कल्पनामा कति रात खोल्टे फेर्दै काटे जिन्दगीको लामो यात्रा एक्लै मैले काटे सासुसँगै तिम्रो यादलाई हर पल मैले साँचे हो जिन्दगीको लामो यात्रा एक्लै मैले काटे सासुसँगै तिम्रो यादलाई हर पल मैले साँचे हर पल मैले साँचे तडपिएरै तिम्रो यादमा पल पल मैले काटे कल्पनामा कति रात खोल्टे फेर्दै काटे कोइलीले बसन्तमै फेरि दिई भाका छिनो डोरी सम्बन्धको रसाइरह्यो आँखा यो देशको तमाम भोकानाङ्गाको समस्याको समाधान गर्ने ठेक्का लिएका छौ तिमीले स्काउट छाडेर किन हाम्रो बिजनेस जोइन गर्दैनौ बाबालाई किन सघाउँदैनौ तिमी इन्दु मेरो लक्ष्य भनेको स्काउट हो म स्काउटकै बाटोबाट मेरो जीवन व्यतीत गर्न चाहन्छु तिमीसँग विवाह हुनुभन्दा अगाडि म स्काउट नै थिएँ ठुला महल र अनि हाई प्रोफाइल सोसाइटी मलाई आवश्यक छैन सादा जीवन उच्च विचार खानदानको इज्जत र मर्यादाको ख्याल गर इन्दु तिमीलाई थाहा छ मबाट गरिबहरूको दुःख हेरेर म बस्न सक्दिनँ त्यसैले कृपया मलाई बिजनेसतिर धकल्ने कोसिस नगर तिमीलाई आफ्नो मनोमानी गर्न दिन्न म्याडम इन्दिरा सिंह ठकुरीको पति हो तिमी तपाईँ र मेरो सम्बन्ध के हो म्याडम इन्दिरा सिंह ठकुरी कुन अधिकार जमाइरहनु भएको छ म माथि दुबोको माला लगाएर जगियामा फन्को मार्नु अघि सोच्नु पर्थ्यो यो कुरा तिमी बा ज्वाइँ साहब मेरो जिन्दगीको सबैभन्दा ठुलो कमजोरी यो छोरी हो हुन त मेरो सबै प्रपर्टीको एक हिस्सा ज्वाइँ साहबको नाममा गरिदिइसकेको छु के गर्नु ज्वाइँ साहब यो छोरी इन्दिरा साह्रै जिद्दी स्वभावकी छ त्यसैले उसको भावनालाई बुझ्ने प्रयास गरिदिनु होला
के रे त्यो 10 लाख अझै पाउनु भएको छैन तपाईले? हैन हजुर, मैले त अस्ति नै पठाइसकेको थिएँ मेरो हस्बेन्डको हातबाट। अहो, पाएकै छैन हजुर। म बुझ्छु ईश्वर, यहाँ आऊ। मैले त्यो मन्दिर बनाउनको लागि दिएको 10 लाख चन्दा खोइ? इन्दु, जसले यो सारा सृष्टि बनायो उसलाई बस्ने घर तिमीले बनाइदिनु पर्ला र? चुप लाग। मैले त्यो 10 लाख रुपियाँ एउटा मृगला फेल भएको बच्चालाई उसको जीवन बचाउनको लागि दान दिएँ। तिमी जस्तो मान्छे त मैले 7 जुनीमा पनि पाउँदिन होला। मन्दिर मस्जिद बनाउनु भन्दा कसैको जीवन बचाउनु ठुलो कुरा हो। यही कुरा हाम्रो स्काउटले हामीलाई सिकाउँछ। ल भइगयो भइगयो, धेरै ठुलो कुरा नगर। थाहा छ बाबाको स्वास्थ्य ठिक छैन, अनावश्यक किन टेन्सन दिन्छौ? खुरुको डिनरको लागि हिँड हिँड भनेको। महुनको अर्थ बुझे तिम्रो हातले छोए पछि फुल हुनुको अर्थ बुझे तिम्रो मनले छोए पछि महुनको अर्थ बुझे
हजुरलाई अहिले कस्तो छ? ठिकै छ जोइ साहब। बुवा हजुरको औषधिको टाइम भयो। ए बेला भइसक्यो सर। यस डक्टर। व्हाट? ओके डक्टर, म इमिडिएटली आउँछु। छोरी, मलाई हस्पिटल जानुपर्ने भयो, ड्राइभरलाई खबर गरिदेऊ त। हस्पिटल? हो छोरी, एकजना पेसेन्ट सिरियस छ, उसको बारेमा म पछि कुरा गरौँला। ड्राइभर त दुई दिनको लागि लिभमा छ बाबा। हा? ईश्वर, तिमी बाबालाई ड्रप गरिदेऊ। के भयो गाडीलाई? हतारमा झन्झिलाउने म ओर्लेर हेर्छु। जहाँ गाह्रो त्यही साह्रो। गाडी खै कुन के भयो थाहा भएन, त्यहाँ तलतिर मिस्त्री होला, लिएर आउँछु नि। हुन्छ, हतार भइसक्यो, बरु छिट्टो गरेर मिस्त्री ल्याउँछु। हस् हुन्छ। यतिका दिनसम्म पिर गरेर बसिराख्छ छ, केही पनि खाइसकेको छैन, थोरै भुजा खाइस्यो न। मलाई खान मन छैन, तपाईँ जानुहोस्। इन्दु, अलिकति केही त लियो, भुजा रेडी छ, जा गएर लियो। पहिले मेरो कुराको जवाफ देऊ। इन्दिरा, तिमी अहिले होसमा छैन। होसमा त म अहिले आएकी छु। बाबाले केही सम्पत्ति तिम्रो नाममा गरिदिनु भएको थियो, जुन तिमीले मेरो बाबाको मृत्युपछि मात्र पाउँथ्यौ। त्यसले गर्दा तिम्रो नियतमा खोट आयो, त्यसैको परिणाम हो यो। Am I right? इन्दिरा, म आफू जानेर बुझेर मेरो जीवनकालमा कहिले गल्ती गर्दिनँ। किन थाहा छ? म एउटा स्काउट, अनेस्ट जेन्टलम्यान र निडर। आफ्नै धर्म पिताको हत्या कसरी गर्न सक्छु? तर घटनाले यही प्रमाणित गर्छ, तिमीले ड्राइभिङ गरेको कार र मेरो बाबा ध्वस्त। तिमी सकुशल यहाँ कसरी हो? यो मङ्गलसूत्रले गर्दा तिमी आज बाँचिरहेका छौ, नत्र भने तिमी अहिले जेलमा हुन्। म्याडम, इन्दिरा सिंह ठकुरी, दुनियाँ धेरै सानो छ, तिम्रो र मेरो भेटघाट बारम्बार होला, तर आजदेखि तिम्रो र मेरो कुनै सम्बन्ध छैन। बधाई छ तिम्रो सम्पत्ति र तिम्रो यस आराम जिन्दगीलाई। हजुर डाक्टर साहब। आउनै पर्ने हो र? ओके।
उहाँको स्थिति लास्टै नाजुक छ, एकचोटि उहाँले तपाईँलाई भेट्न खोज्नु भएको छ, गएर भेट्न सक्नुहुन्छ। के भयो, को हो तपाईँ, मलाई किन बोलाउनु भएको? कहाँबाट सुरु गरौँ, सबै कुरा भन्न पनि म सक्छु। तिम्रो बाबासँग मेरो भेट 10 वर्ष पहिला भयो, सबै कुरा भन्न पनि म सक्दिनँ, बाबालाई गलत पनि नसम्झ। यो तिम्रो बहिनी हो, सक्छौ भने यसलाई माया देऊ, नत्र कुनै अनाथालाई। तपाईँ यसको चिन्ता नलिनुहोस्, ऊ मेरो बहिनी मात्र होइन, आमाको कमी पनि महसुस हुन दिनु। टेन्डर हाम्रो हातबाट जानु भनेको हाम्रो धनको लस मात्र होइन, हाम्रो प्रेस्टिजको पनि सवाल आउँछ। एनडिसीको अरबौँको टेन्डर इन्डिया ग्रुप सब कम्पनीले हात पार, हाम्रो कल कारखाना बन्द हुनु, सेयरको भाउ एकाएक मार्केटमा तल झर्नु। चिन्ता नलिस सुवर्ण, हाम्रो एउटा मान्छे उसकोमा विश्वास पात्र बनेर बसेको छ, त्यो थुरुपको एकका काम लाग्ने यति बेलै त। आज मिटिङको लागि 12:45 समय दिएकी थियो उसले, त्यो आधी घन्टामा सबै कुराको छिनोफानो गर्नुपर्छ। यसपालिको टेन्डर कुनै पनि हालतमा हामीले पार्नुपर्छ। मसँग आधा घन्टाको समय, 10 मिनट पुरै ढिलो आयो राणा। प्रभाकर राणा अरूलाई प्रतीक्षा गर, आफू गर्दै। अब मसँग जम्मा 20 मिनट समय बाँकी छ, के भनियो भनिहाल। पुरा साफ छ म्याडम। म्याडम होइन, पुरा नाम लिने गर, म्याडम इन्दिरा सिंह ठाकुर। म्याडम इन्दिरा सिंह ठाकुर, पुरा बिजनेसको। यसपालि नेपाल टेलिकमको जुन टेन्डर निस्केको छ त्यो मेरो कम्पनीले पाउँछ। मतलब साफ छ, यसपालिको टेन्डर या त मैले पाउनु पर्यो, होइन भने हामी दुवै मिलेर गर्नु। यस्तो विचार आउनु अगाडि आफ्नो हैसियत हेर्ने गर राणा। यसको पाउला यस्तो, यसलाई पनि स्टेडियम। एक्शन। मलाई पुरानो घटना याद, त्यस बेला काल तेरो आयो, तर तेरो साटो तेरो बाउ पड्किन पुग्यो माथि। एउटा कुरा याद, भाग्यले जहिले सुकै साथ दिइरहँदैन तँलाई। यो दुनियाँमा पैसाको सामु हरेक वफादार पनि गद्दार साबित हो। मैले तेरै मान्छेलाई प्रयोग गरेँ, राम्ररी सु, म त यहाँ सम्झौता गर्न आएको। यसपालिको टेन्डर या त मैले पाउनु पर्यो, होइन भने हामी दुवै मिल्नु पर्यो। यदि जस्तो हत्यारासँग म्याडम इन्दिरा सिंहले मिलेर काम गर्ने सपनामा पनि नचिता,
अहिलेसम्म तैँले मेरो एक रूप मात्रै देखेको छस्। तेरो मृत्युको लागि म नौ रूप धारण गर्नेछु। जयराज ठकुरीको यो पल्ट क्लिन बोल्ड भयो, तर साला त्यो इन्दिरा सिंह ठकुरी बाँचेका छन्। बाउको हत्यारा आफ्नै पहिले ठानेर घरबाट निकालिदिएपछि धेरै हाँस्ने होइन भाइ, हामीले त्यसको मुभमेन्ट विचार गर्न सक्छौँ, बुझिस्? भइसक्यो आफ्नो ज्यान बचा ल ल त चिन्ता नगर। तिमीले आज म माथि ठुलो गुण लगायो, यसको बदलामा म तिमीलाई उपहार दिन चाहन्छु। भन, मलाई केही चाहिँदैन, सक्नुहुन्छ भने हजुरको मनलाई स्काउट बनाइदिनु।
ओब्रे यहाँ बनाने ठीक सही ना इनियल की बोयो तूने बैंकर की बोयो के गरे बाबु हो ए के गरे आयो ओहो खोइ लाली छोड त छोड खै त्यो फ्याला फ्याले फ्याला ह के नाम हो तिम्रोको तिम्रोको ड्याडी मम्मी छैन तिम्रो मसँग जान्छ ल हिँड जाउँ यो प्लास्टिक यहीँ छोड ल यताउ हिँड हिँड ल हिँड मसँग जाउँ स्काउट घोडा फट सतर्क स्काउट ह्यान्ड साइड स्काउट ह्यान्ड्स अप स्काउट पन्च क्ल्याप स्काउट ह्यान्ड्स डाउन स्काउट अबाउट टर्न स्काउट ह्यान्ड्स अप ह्यान्ड्स डाउन
बाबु धन्यवाद, आज तपाईले मेरो बच्चाको ज्यान बचाइदिनु, धन्यवाद। यो काम तिमीलाई सुम्पदैछु, यसमा मेरो हात छ भनेर कसैलाई पनि थाहा हुनु हुँदैन। लामो समयदेखि चलेको जटिल मुद्दामा हाम्रो हार हो र यो हारले हाम्रो बिजनेसमा पनि ठुलो क्षति गर्छ। म इन्दिरा सिंह ठकुरीको खुसी बर्बाद गर्न चाहन्छु र उसको खुसी हो उसै कि बहिनी जयराज ठकुरीको कान्छी श्रीमतीबाट जन्मिए। त्यो केटी बाहेक यो घमण्डी आइमेको जीवनमा अरू कोही पनि छैन। आफ्नो शक्तिको आडमा लुकाएर राखेकी छ आफ्नी बहिनीलाई। यो हो त्यो केटीको फल। चलाखी र बहादुरी गरेर यो केटीलाई सिद्ध्याइदेऊ। छोड्न त कहाँ भन्छ र, म तिमीलाई मार्न आएको तर म तिमीदेखि फिदा भए। ओए त यहाँबाट बाँचेर जान सक्दैन, मेडमलाई छोड दे। ठिक भन्दैछन् यिनीहरू, म कहाँ मर्न चाहन्छु र। मेरो नाम तक्षक, म जे चाहन्छु त्यो पाएरै छाड्छु। सोच्दैछु को हो त्यो तक्षक। म सधैँ सोच्थे त्यो तक्षकसँग टक्कर गर्ने कोही आओस् जसलाई म तिम्रो हात दि। प्लिज, हजुरले जे भनिसियो मान्छु, तर बिहेको कुरा नगरिसियो। जबसम्म त्यो स्काउट सङ्गमलाई भेटाउँदिन तबसम्म बिहे गर्दिन। ईसा, सम्झना छ तिमीलाई, ऊ मलाई मार्ने धम्की दिएर गएको थियो। के ऊ हाम्रो जीवनमा फर्केला? के तिम्रो मायाको कदर गर्ला? उसैको भनाइ र बहादुरीदेखि इम्प्रेस भएर मैले स्काउट पनि जोइन गरेँ। यदि मैले उसलाई पाउन सकेन भने सम्झौँला कि दिदी बहिनीको भाग्य उस्तै रहेछ भनेर। No, I am serious, यार। तेरो कुरामा दम छैन त जागिर खान्छस्? कुनै विशेष ठाउँमा विशेष मिसनको जब गर्न आवश्यक छ यार। भन्न मिल्छ तिम्रो अघिल्लो मिसन के हो? अहँ, मिल्दैन। क्याम्पेनको लागि सबै स्टुडेन्टहरू तयार छन् त? सबैजना एकदम एक्साइटेड छन् सर। हेलो बोइज एन्ड गर्ल्स, तिमीहरू सबैजना बसेर के प्लान गरिरहेको? स्कुलका दिन पनि सकिए, अब भेटघाट कम हुन्छ कि भनेर सर। 14 वर्षसँगै बितायौँ, सजिलै बिर्सन कहाँ सकिन्छ र सर। त्यसो भए बिछडिने पिर छ होइन त? एनिवे, हामीले एउटा ट्रेनिङको प्रोग्राम राखेका छौँ, यो ठुलो मिसन हो स्काउटको लागि।
यो मिशनमा सबै पार्टिसिपेट हुनुपर्छ। ओके सर। उहाँ चाहिँ डिरेक्टर साहब, हाम्रो शिवम सिमेन्टको विज्ञापनको लागि बोलाएको। सुनाउनुहोस् कन्सेप्ट। हिजो आज विज्ञापनको कुरा। मर्निङ म्याम। कोही छैन कि अब बाहिर? कसरी आउनुभयो ब्रदर्स? अभि तपाईँको कन्सेप्ट कन्टिन्यू गर्नुहोस्। यस म्याम। शिवम सिमेन्ट शिवजीको कपालबाट झरेर बोरामा प्याक हुन्छ, अनि भएन त नेपालमा सर्वश्रेष्ठ सिमेन्ट। शिवजीको कपाल होइन, जटा भनिन्छ। शिवजीको जटाबाट माता गङ्गाको उत्पत्ति भएको। सिमेन्टको त कुरै भएन। बिचमा प्याच्चो बोल्नु लाज लाग्दैन? तपाईँ सुनाउन सक्नुहुन्छ कुनै राम्रो कन्सेप्ट? जसरी सिन्दुर बिना नारी जीवन अधुरो मानिन्छ, त्यसरी नै सिमेन्ट बिना तपाईँको सपनाको घर अधुरो हुन्छ। त्यसैले सिमेन्ट प्रयोग गरौँ, आफ्नो सपनाको घर पुरा गरौँ। यो कन्सेप्ट कस्तो होला? गुड, आई गेस यसले नै तक्षकसँग टक्कर गर्न सक्छ। म तपाईँलाई आज नै नियुक्ति दिन्छु। थ्याङ्क यू म्याम। म्याम, मेरो यो डकुमेन्टहरू। तर तपाईँको पोस्ट ड्राइभरको हुनेछ, किनकि हाम्रो कम्पनीमा अहिले यही पोस्ट मात्रै खाली छ। ओके म्याम। गुड मर्निङ म्याम। मर्निङ। अनि के छ आजको सेड्युल बसन्त? आज एउटा तिजको दरखानी कार्यक्रममा हजुरलाई निमन्त्रणा छ, अरू प्रोग्राम क्यान्सल गरिदिएको छु। गुड। दी म पनि जान्छु नि ल। Bye.
तिमीसँग केही कुरा गर्न चाहन्छु। इसाको विषयलाई लिएर म अलि बढी नै चिन्तित छु। हाम्रो बिजनेस र खानदान बिगार्नको लागि केही मान्छेहरू पछि लागिरहेका छन्। तिमीमाथि ठुलो जिम्मेवारी थपिएको छ। त्यसले के गर्ला जस्तो लागेको छैन। तेरको डम्बरहरू बाख्राको पठ्याङ्री जस्तो लागेको छ। त्यस्तो दुर्भाग्य नहोला। कम्तीमा पनि आफ्नो दाईको हालत देखेर उसले त्यो निर्णय गर्दैन भन्ने मलाई लाग्छ। रातो गुलाबले प्रपोज गर्नु खोज्छ। कहाँ गएछ सुमित? भन नत्र सुट गरिदिन्छु। Thank you.
मैले तिमीलाई भनेकै थिएँ भ्यालेन्टाइन डे हामीसँगै जोइन गर भनेर। 14 फेब्रुअरी तपाईँको जीवनमा प्रेम नसिब हुँदैन म्याडम इन्दिरा सिंह ठकुरी, दिने कोसिस गर। 15 वर्ष अगाडि आजकै दिन तेरो मृत्यु तय गरेर निस्केको सङ्गम। अभयको नाममा तेरो काल भने तेरो सामु उभिएको छ। तिमी मलाई मार्न चाहन्छौ होइन, म मर्न तयार छु। मलाई 2 घन्टाको समय दियो। वकिल साहब, जुन दिन तिमीले त्यो खोजबाट बचायौ त्यस दिनदेखि तिमीलाई नै कुरेर बसिराखेकी छौ। यस म्याम। वकिल साहब, फटाफट यस्तो वसियत तयार गर्नुहोस् कि म म्याडम इन्दिरा सिंह ठकुरीको देश विदेशमा रहेको सम्पत्तिको 30% मेरो श्रीमान ईश्वरको नाममा गरिदिनुहोस्, अनि 30% मेरी बहिनी ईशा सिंह ठकुरीको नाममा, अर्को 30% मेरो ड्राइभरको छोरी अभय भनिने सङ्गमको नाम, र बाँकी रहेको 10% स्काउटको नाममा गरिदिनु। लौरी बल्बर, तर मर्नुभन्दा अगाडि तिमीले यसलाई सम्हालेको हेर्न चाहन्छु। हामी एउटा स्काउट हौ, मैले जाने बुझेको स्काउट प्राणीप्रति दयालु हुन्छ, किन माफ गर्दैनौ मेरो दिदीलाई? हो, तिम्रो बाबाको मैले हत्या गरेँ, तर आमालाई चाहेर मारेको होइन। तपाईँको आँसु र तपाईँको सम्पत्तिले मेरो आमा बाउलाई फर्काउन सक्नुहुन्न। तपाईँको सम्पत्ति, तपाईँको बहिनी र यो तपाईँको नासो तपाईँलाई नै। सरको सम्मानमा प्रणाम गर्ला, प्रणाम गर। हजार। टुडेज थर्ड, टुडेज थर्ड। इफ यु गो फॉरवर्ड, इफ यु गो फॉरवर्ड, यु विल डाई, यु विल डाई। इफ यु गो बैकवर्ड, इफ यु गो बैकवर्ड, यु विल डाई, यु विल डाई। सो बेटर टु गो फॉरवर्ड एंड डाई। सो बेटर गो फॉरवर्ड एंड डाई देन डाई। लॉर्ड विल इन पावर, लॉर्ड विल इन पावर। यू गाइस रेडी फॉर कैंपेन? यस सर। मैले त चिन्न सकिनँ नि तिमीलाई। मेरो नाम ईशा हो सर, म भक्तपुर जिल्ला स्काउटबाट।
अनि केही काम थियो कि? मैले एउटा कुरा सुनेकी छु, एउटा स्पेसल क्याम्प ट्रेनिङको लागि जाँदैछ अरे, म जोइन गर्नु चाहन्छु सर। हेर, हाम्रो ग्रुपमा लगभग बोइज एन्ड गर्ल्सहरूको टिम पुगिसकेको छ, यसमा जोइन गर्न मिल्दैन त सर। एक त तिमी फेरि यो ग्रुपको परिणौ, ग्रुप अलरेडी सेट भइसकेको, गाह्रो छ। त्यस्तो नभन्नुहोस् न सर, एउटा स्काउट भएर पनि यसरी हुन्छ? ओके, यू क्यान जोइन। सुन्नुहोस् त, यो ठाउँ क्याम्पको लागि राम्रो छ, भाइ बहिनीहरूलाई अर्डर गर्नुहोस् त। अब हामी यो ठाउँमा क्याम्प गर्छौँ। यो साइडमा गर्ल्सहरू र यो साइडमा बोइजहरू। अरू जानकारीको लागि ट्रुप लिडरलाई म अगाडि आउन अनुरोध गर्दछु। सबैजना रेडी हुनुहुन्छ? हाँ सर। अब हामी यो ठाउँमा क्याम्प गर्छौँ। हुन्छ सर। छिटोभन्दा छिटो टेन्ट पिच गरेर, टिम सिस्टम गर्ने, आफूलाई खाने व्यवस्था गरेर, त्यो तयार गरेर, ल सर हामी रेडी भयो भनेर जम्मा 15 मिनटमा यहाँ रिपोर्ट गर्ने। ओके सर, जानुहोस्। के भयो छोरा? प्रभाकर शमशेर राणाको छोरा किन कमजोर भयो? मेरो बाघ जस्तो छोराले शिकार गर्न नसकेर किन आयो? वो हजुर, मैले उसलाई मार्न सकिनँ कि यसको मतलब म कायर होइन, त्यस कारणले उसको निर्दोषपनले रोके मलाई। तैँले भन्न खोजेको कुरो के हो?
प्रश्न भन्नु पुरा प्रश्न छ नमारेर पनि समस्याको हल हुन सक्छ यो लभ सबमा परेका मान्छेले मात्र यस्ता कुरा गर्छ यस ड्याड म त्यो ठकुरीको छोरीलाई नमारिकन आफ्नो बसमा लिन्छु यसको खातिर त्यो ठकुरीको घरमा भएको अपमान मैले अहिलेसम्म बिर्सेको छैन बाबा हजुर हजुरको घमण्ड र इज्जतको कारण म लाचार बने मेरो मायाको बलि चल्यो अब यो भाइमा लागु नहोस् बाबा हजुर हेर अजय मलाई यही कुरा बाबा हजुर म दाजु जस्तो रोएर बस्न सक्दिनँ हजुर जस्तो त्यो ठकुरीको ढोकाबाट फर्किन्न म तक्षक हुँ तक्षक म जे चाहन्छु त्यो प्राप्त गर्छु त्यो घमण्डी ठकुरी र हजुरले गर्दा दाजु हजुरको जिन्दगी बर्बाद भयो तर म आफ्नो जिन्दगी बर्बाद गर्ने छैन हजुर चिन्ता नलिसे उनीहरू स्काउटको क्याम्पिङमा जाँदैछन् म त्यो क्याम्पिङबाट त्यसलाई उठाएर लिएर आउँछु भाइ माया जोड जोसले पाइँदैन माया एक अर्काको विश्वासले पाउँछ सरी दाजु दाजु भनेर सम्मान गर्छु तर आदर्श मान्दिनँ म हजुरको जस्तो पल पल रोएर नसाको सहारा बर्बाद गर्ने जीवन होइन तक्षकको जसले प्रेम गर्छ त्यसको रक्षक हुँ म जसले दुश्मनी गर्छ त्यसको भक्षक हुँ म हजुरले बुवाको कुरा सुनेर आफ्नो जीवनमा के पाउनुभयो
हामी स्काउटहरू प्राणीप्रति दयालु रहन्छौँ र कसैको पनि हिंसा गर्दैनौँ। तर आत्मरक्षाको लागि सधैँ हमेसा हामी तत्पर र सक्षम रहन्छौँ। एउटा हतियारसम्म आएर सर हाम्रो स्काउटहरूलाई फायरिङ गरेर गोली हानेर इसालाई उठाएर लिएर गए सर। त्यसो यसो गर्नुहोस्, तपाईँ घाइतेलाई लिएर तुरन्त हस्पिटल जानुहोस्, हामी इसालाई बचाउन जान्छ। यस क्विक मुभ फॉलो मी। ओके सर। सेरावन सर, अघि मैले ब्रिफ गरेको थिएँ नि, त्यसकै बारेमा कुरा गर्न आएको छु। किन के भएको थियो भन्नुहोस् त एकपल्ट मलाई कसरी बताउँछु? यो त नेपाल स्काउटको इतिहासमा मात्रै होइन विश्व स्काउट इतिहासमा पनि नराम्रो म्यासेज जान्छ। Then you guys join for the mission. But no formalities. We are all equal. Okay. Yes, sir. Yes. Let's move. Excuse me, sir. I'm looking like a swiss leopard.
जंगल ठुलो छ, यसरी हामीले खोजेर हुँदैन। हामी अब डिभाइड हुनुपर्छ, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ हाम्रो सिग्नल प्रयोग गर्नुपर्छ। बुझ्यो? ओके सर। ओके सर। ओके सर। सो राजन एन्ड यु यता जाऊ। हस् सर। हस् सर। अभय अनि कृष्ण तिमीहरू यता जाऊ। गर्ल्स यु सर हामी यता सर हामी यतातिर जान्छौँ। ओके ओके सर। ओके केयरफुल। होइन हामीले बाटो भुल्यौँ क्या हो? त्यस्तै लागिरहेछ, हिजो बाटो जस्तो चाहिँ लागिरहेको छैन। चान्स पनि पर्न लाग्यो। जाउँ एउटा
लजाऊ लियो लियो भने थन्न तो मान्छे रहेछ मेरो भाइ बहिनीहरूले के खायो होला नि बच्चाहरूले के गर्दैछन् मलाई त कस्तो भोक लाग्यो यार हामीले मिस्टेक गऱ्यौँ नि हामीले ल्याएको त सबै सरहरूको ब्यागमा गइहाल्यो चौचो खानामा मिठो पाक्नमा छिटो Thank you.
हुँदैन यार, म यता खोज्छ म यता खोज्छु। ए ल ल तिमी जाने हरायो सिग्नल दिएर हरायो भने सिग्नल प्रयोग गर। ल ल ल तिम्रो पैसा तिम्रो पैसा तिम्रो पैसा तिम्रो पैसा तिम्रो पैसा दिखर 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 मसाला को पको मेरो पैसा मेरो पैसा मेरो
बैसा तिम्रो बैसा तिम्रो बैसा दिक्कर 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 मसाला को पको मेरो बैसा मेरो बैसा मेरो बैसा अटस मटस अटस मटस सुन्तला को टको मत्ता सारै नै भोको खान देऊ न मिठो चोको दुई दिन भइसक्यो
खानेकुरा सहित मैले केटाहरूलाई उता खोज्न पठाएको थिएँ। एकपटक खबर आयो, त्यसपछि केही अत्तो पत्तो छैन। ऊ सङ्कटमा परेको हुनसक्छ। तैँले केटाहरूलाई खबर गर, हामी केटाहरू सहित उता खोज्न चाहन्छ। जङ्गलमा जे पनि हुनसक्छ। मेरो इशा कहाँ छ? भन्दिन भन भन्दिन Thank you.
प्रताप यो सबको जड यही थियो। दादा आजु यसो लसि दे। परिवार बर्बाद करे, अब बर्बाद होने के बाकी सब मृत्यु तो राणा यस्तैलाई भन्छन् जस्तो कर्म
हाम्रो इतिहासमा सर यस्तो घटना पहिलोचोटि सर घटेको छ। प्यारिसहरूको नजरमा गलत अर्थ नलागोस्। इन्दिरा मलाई अब कसैले बचाउन सक्दैन। मैले एउटा कुरा तिम्रो सबैलाई लुकाएको थिएँ। मलाई क्यान्सर छ। तपाईँको छोराको कारण आज स्काउटलाई जो क्षति पुग्यो त्यसको कर्म अनुसार हामी कहिले माफ गर्न सकौँला सर? तपाईँको छोरालाई माफ गर्न सकेला राणा साहब? क्षतिपूर्ति नै त म भन्दिनँ सर, तर मैले जिन्दगीमा जे जति सम्पत्ति आर्जन गरेको छु त्यसको आधा हिस्सा स्काउटलाई दान गर्न चाहन्छु। ल ठिक छ, मानिसलाई आफ्नो गल्तीको एहसास भयो भने उसलाई सजाय दिनै पर्छ भन्ने हुँदैन। तपाईँको यस्तो फैसला हो भने स्वागत छ तपाईँलाई नेपाल स्काउटमा। राणा साहब, हामी तपाईँको फैसलालाई सम्मान गर्छौँ।